नमस्कार, स्वागत छ यहाँलाई आजको श्रृङ्खलामा। आज हामी ग्रह प्रष्ट गर्नेछौँ। सूर्य र चन्द्रमा प्रष्ट हामीले अघिल्लो हप्ता नै गरिसकेका छौँ योभन्दा अगाडिको श्रृङ्खलाहरूमा। आज हामी मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु सबै ग्रहहरू बाँकी रहेका 7वटा ग्रहहरू नै स्पष्ट गर्नेछौँ, जुन हामीले योभन्दा अगाडिको श्रृङ्खलामा गर्दै आएको हिसाबलाई नै कन्टिन्यू गर्दैछौँ। 2077 साल मङ्सिर 10 गते 17:55 जन्म हुने व्यक्तिको लागि जुन हामीले गर्दै आएका छौँ, त्यसकै हामीले यो हप्ता पनि गर्नेछौँ, जसको लागि सबैभन्दा पहिला हामीले इष्ट समय निकालेका थियौँ, जसमा 17:55बाट हामीले सूर्योदय घटायौँ। 6:34 घटाउँदा 11:21 भयो। जतिको त्यतिको आधी गर्दा 11:21, 11:21 र 11:21 को आधी भनेको 5:40 हुने भयो। यसरी हामीले 28-22 चाहिँ इष्ट समय निकालेका थियौँ। योभन्दा अगाडिको भिडियोमा हामीले यो गरिसकेका छौँ, त्यसैले यसलाई मैले यहाँ रिपिट मात्रै गरेँ। अब त्यो पछि हामीले के गर्नु पर्यो त भन्दा चालन निकाल्नु पर्ने हुन्छ। चालन निकाल्नको लागि हामीलाई उक्त दिनको ग्रह प्रष्ट हामीले खोज्नु पर्ने हुन्छ र यो हाम्रो मङ्सिरको जुन हामीले हिसाब गर्दै गरेको छौँ त्यसको पञ्चाङ्गको पृष्ठ भयो। यहाँ 8 लेखेको देखेपछि यो मङ्सिर भयो। यहाँनिर मङ्सिर 1 भनेर यहाँ लेखेको छ। हामीले 10 गतेको हिसाब गर्दै थियौँ। यहाँबाट हामीले सूर्योदय पनि निकालेका थियौँ। यहाँ सूर्योदय तपाईँहरूले यता सिधा गएपछि हेर्न सकिन्छ। यहाँ 6:34 यहाँ सूर्योदय गरेका थियौँ, त्यसलाई नै हामीले लेखेका थियौँ। अब हामीलाई पङ्क्ति स्पष्ट ग्रह चाहिएको छ। त्यसको लागि हामी पञ्चाङ्गको तल यता दिइराखेको हुन्छ। यो मार्गशीर्ष अर्थात् मङ्सिर 1 गतेको लागि 40-54 को चाहिँ यो हाम्रो ग्रह चाहिँ पङ्क्ति ग्रह स्पष्ट भएर यहाँ दियो। सूर्यदेखि राहुसम्म चन्द्रमा दिइएको हुँदैन। चन्द्रमालाई हामीले आफैले गर्नुपर्छ, किनकि चन्द्रमा साह्रै छिटो गतिमा दौडन्छ। यो मार्गशीर्ष 8 गतेको लागि भयो। त्यसै गरी यतापट्टि मार्गशीर्ष अर्थात् मङ्सिर 15 गतेको लागि दिएको छ। हामीले हिसाब 10 गतेको गर्दैछौँ, अर्थात् यो 1, 8 र 15मा हामीले सबैभन्दा नजिक भनेको 8 गतेको प्राप्त गऱ्यौँ। त्यसैले अब हामी 8 गतेको लागि लिएर गर्नेछौँ। यो हाम्रो 8 गतेको पङ्क्ति ग्रह स्पष्ट जुन छ त्यसलाई मैले यहाँ लिगेँ। अब यसमा कति खेरको हो त ठ्याक्क भन्दा 40-40 अर्थात् 40 घडी 40 पलाको लागि चाहिँ यो ग्रह स्पष्ट गरिएको छ। योबाट हामीले अब चालन निकाल्नेछौँ। चालन हामी कति गतेको लागि, अर्थात् चालन भनेको भिन्नता हो। हामीलाई चाहिने र दिइएको बीचको भिन्नता। हामीलाई चाहिने कतिको भन्दा 10 गतेको चाहिने भयो, 28 घडी 22 पलाको। त्यसलाई मैले यहाँ जस्ताको तस्तै लेखेँ। र पञ्चाङ्गमा कतिको दिएको छ भन्दा 8 गतेको 40 घडी 40 पलाको लागि दिएको छ। तपाईँहरूले यता स्क्रिनमा देख्न सक्नुहुन्छ। अब यो दुईवटाको भिन्नता कति हुन्छ? 22बाट 40 घटेन, त्यसैले मैले 28बाट 1 सापट्टि लिएँ र त्यो 1 सापट्टि यता आउँदा 60 भयो। अब 82 भयो। 82बाट 40 घटाउँदा 42 प्राप्त भयो। त्यसै गरी 27बाट 40 घटेन, त्यसैले मैले 10बाट 1 सापट्टि लिएँ र 40 घटाउँदा 47 मैले प्राप्त गरेँ। अब 10 कति भइसक्यो? 9 भइसक्यो। 9बाट 1 घटाउँदा 1 प्राप्त रह्यो, अर्थात् 1 अंश 47 घडी र 42 पला चाहिँ हाम्रो चालन भयो। 10 गते ठुलो छ दिएको 8 गते थियो र हामीले निकाल्यौँ 10 गते। त्यसैले गर्दा यो चाहिँ धन चालन भयो, अर्थात् ठुलो चाहिँ गते हामीले निकाल्दैछौँ सानो गते भन्दा। सानोको दियो, ठुलोको निकाल्नु पर्यो। यहाँबाट हामीले धन चालन प्राप्त गऱ्यौँ। अब हामी ग्रहहरूको गतिसँग चालनलाई गुणान गर्नेछौँ र त्यसलाई आएको कुरालाई हामी योगफल भनेर लेख्नेछौँ। अब हामी मङ्गलदेखि नै सुरु गरौँ। यहाँनिर तपाईँहरू स्क्रिनको राइट साइडमा देखिरहनु भएको छ, जुन मैले अहिले 8 गतेको 40-40 घडी पलाको जुन दिएको थिएँ, त्यसमा गति यहाँ लेखिएको देख्न सकिन्छ। 15-42 लेखेको यहाँ देखिएको छ, अर्थात् यो कला र विकलामा छ। 15 कला र 42 विकलामा छ। हाम्रो चालन केमा छ त? अंशमा आएको छ। त्यसैले मैले 0, 15 र 42 यहाँ लेखेको हुँ। 0 अंश, 15 घडी र 42 विपलासँग चालन हाम्रो कति छ? 1:40-42 छ। अब यसलाई हामी क्याल्कुलेटर, साइन्टिफिक क्याल्कुलेटरको प्रयोग गर्नेछौँ। तपाईँहरूले स्क्रिनमा साइन्टिफिक क्याल्कुलेटर देख्न सक्नुहुन्छ। अब यसमा हामीले जान्नुपर्ने भनेको के छ त भन्दा यो आफै अन छ। तपाईँहरूले साइन्टिफिक क्याल्कुलेटर मैले डाउनलोड गर्नको लागि प्ले स्टोरबाट भनिसकेको छु। यस्तै खालको साइन्टिफिक क्याल्कुलेटर तपाईँहरूले त्यहाँ पनि प्राप्त गर्न सक्नुहुन्छ। यहाँनिर जुन देखेको छ यो
डिग्री मिनेट सेकेन्ड अर्थात् आवर मिनेट सेकेन्ड पनि भन्न सकिन्छ यसलाई। घन्टा मिनेट र सेकेन्डमा दिएको छ। हामीलाई चाहिने भनेको यो चाहिन्छ एउटा, र अर्को भनेको यो अपन पनि कोही कोही बेलामा चाहिन सक्छ। आज चाहिँ हामी यो डिग्री मिनेट सेकेन्डको मात्रै प्रयोग गर्नेछौँ यो क्याल्कुलेटरमा। अब मङ्गलको हामीलाई कति दिएको छ भन्दा 0.1542 यो जुन छ यो मङ्गलको गति भयो। योसँग हामीले निकालेको चालन जुन छ 1.4742 लाई जस्ताको तस्तै लेखियो। यो दुईटालाई गुणन गर्दाखेरि हामीले यति प्राप्त गर्यौं। यो डिग्रीलाई फेरि एकपल्ट थिच्नु होला, कुनैमा थिच्नुपर्ने हुन्छ कुनैमा थिच्नु नपर्ने पनि हुन्छ। 0.2810.89 प्राप्त भयो। अर्थात् यो 10.89 लाई चाहिँ मैले 11 लेखेँ। 0.2811 हामीले मङ्गलको योगफल प्राप्त गर्यौं। अब त्यसै गरी अब बुधको लागि लेखौँ। बुधको हामीसँग कति छ भन्दा 0.92 कला र 56 विकला प्राप्त छ। योसँग हामीले निकालेको चालन जुन छ 1.47 कला र 42 विकला जुन छ त्यो लेख्यौं र यो थिचेपछि हामीले 2.46 र 48.92 प्राप्त भयो। यसलाई मैले 48 लाई बढाएर 49 लेखेँ। 2.4649 लेखेँ। अब त्यसै गरी अब हामी बुधको लागि गरौँ। बृहस्पतिको लागि बुधको लागि यो भयो। अब बृहस्पतिको लागि हामीलाई के दिएको छ त भन्दा 10 र 57 पञ्चाङ्गमा दिएको छ। त्यो भनेको 0.10 कला र 57 विकला भयो। त्योसँग हामीले निकालेको चालन जुन छ 1.4042 लाई यहाँ लेख्यो र यो दुईटा गुणन गर्दाखेरि हामीले 0.1939.32 प्राप्त भयो। दशमलव पछाडि 32 छ, यसलाई छोडियो 0.1939 जस्ताको तस्तै लेखियो। जति आयो त्यति नै लेखियो। अब हामी शुक्रको लागि गरौँ। शुक्रको लागि 73 र 59 दिएको छ जुन चाहिँ गति भयो। 0.73 कला र 59 विकला जस्ताको तस्तै लेखियो र योसँग हामीले निकालेको चालन 1.40 र 42 लाई हामीले के गर्यौं गुणन गर्यौं। यति गुणन गर्दा हामीले 2.12.48 प्राप्त गर्यौं। दशमलव पछाडि 0.1 मात्रै छ, त्यसैले यसलाई हामीले छोडिदियौं। 2.12.48 लाई चाहिँ हामीले यहाँ लेख्यौं। अब हामी शनिको गर्दै छौं। शनिको 5.28 पञ्चाङ्गमा दिएको छ। 0.5 कला र 28 विकलालाई यहाँ लेखियो र योसँग हामीले निकालेको चालन जुन छ 1.47 र 42 लाई मैले यहाँ लेखेँ। यति गर्दाखेरि हामीले कति प्राप्त गर्यौं 0.9 कला र 48.76 आयो। यसलाई मैले 49 लेखेँ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। अब हामी राहुको लागि गर्नेछौं। राहुको गति सदैव कति हुन्छ 0.3 कला र 11 विकला। यो जहिले पनि यति नै हुन्छ र यो जहिले पनि बक्री हुन्छ। 1.47 कला र 42 विकला यो हाम्रो यो गति भयो, चालन भयो र गति भनेको 3.11 भयो। यतिको गुणन गर्दा हामीले कति प्राप्त गर्यौं 0.5 कला र 42.85 आथ्यो। मैले यसलाई 43 लेखेँ। यसरी हामीले सबै ग्रहहरूको योगफल निकाल्यौं। अब ग्रहहरू बक्री छन् कि मार्गी छन् भन्ने कुरा पनि अब हामीले हेर्नुपर्छ। त्यो भन्दा पहिला अब पंक्तिमा दिएको ग्रहहरूको लेखौं र ग्रह बक्री मार्गी सबै कुरालाई पनि अब याद गरौं। त्यो दिनको हाम्रो पञ्चाङ्ग यहाँ दिएको छ। पञ्चाङ्गमा हामी बक्री मार्गी लेखिएको कुरा यहाँ मुनि पढेर पनि पत्ता लगाउन सक्छौं। मंगल यहाँ लेखिएको छ बक्री मार्गीमा उदयास्त भनेर। मंगल मार्गी उदय छ, बुध मार्गी उदय छ, पूर्वमा अस्त छ 12 गते पछि चाहिँ है भनेर यहाँ लेखिएको छ। बृहस्पति मार्गी उदय छ, शुक्र मार्गी उदय छ, शनि पनि मार्गी उदय छ। अर्थात् सबै ग्रह हामीसँग के रहेछ त मार्गी रहेछ र बक्री कुनै पनि ग्रह छैन। राहु सदैव बक्री हुन्छ, त्यसैले पञ्चाङ्गमा लेखिदैन र सूर्य सदैव मार्गी हुन्छ, त्यसैले लेखिदैन। चन्द्रमा र सूर्य सदैव मार्गी हुन्छ, चन्द्रमा पनि मार्गी हुन्छ, चन्द्रमा त यहाँ दिएको हुँदैन त्यसैले लेखिएन र सूर्य पनि सदैव मार्गी हुन्छ, त्यसैले यो कुरा यहाँ लेखिएन। अर्थात् हाम्रो राहु ग्रह बाहेक सबै ग्रहहरू मार्गी छन्।
भनेर हामीले पञ्चाङ्गबाट प्राप्त गर्यौं। अब त्यही कुरालाई अब यहाँ हामी गर्छौं। अब पंक्ति ग्रहमा दिएको जुन छ त्यसमा अब हामी के गर्छौं त मंगलको कति दिएको छ 11 राशि 16 अंश 48 कला र 39 विकला दिएको छ। अर्थात् मंगल मार्गी थियो। त्यसैले गर्दा अब हामीले निकालेको योगफल चाहिँ जोडिने भयो है। याद गर्नु होला योगफल किन जोडियो त भन्दा मार्गी छ, त्यसैले गर्दा यो जोडिने भयो र हामीले निकालेको गते दिएको भन्दा ठुलो थियो, त्यसैले गर्दा जोडिएको हो। यदि हामीले निकालेको गते चाहिँ सानो हुन्थ्यो भने अघि नै हामी योगफल चाहिँ धनको ठाउँमा ऋण गर्थ्यौं र यहाँनेर चाहिँ घटाउँथ्यौं। यहाँ जोड्नु पर्ने भयो स्पष्ट ग्रह भनेको। अर्थात् सूर्य जसरी चलेको छ बाँकी ग्रह पनि त्यसै गरी चलेको छ। सूर्यमा हामीले जोडेका थियौं, त्यसैले बाँकी ग्रहहरू जोडिने भयो। र 11 चाहिँ हाम्रो राशि छ। हामीले अंशको हिसाब गरेका थियौं, यो राशिमा छ। अर्थात् अब अंशसँग अंश जोड्नुपर्छ, राशिसँग राशि जोड्नुपर्छ, कला र विकलासँग कला र विकला नै जोड्नुपर्छ। त्यसैले 39 सँग हाम्रो जोड्नलाई 11 भयो जुन कला छ। हामीले निकालेको योगफलको कला 39 सँग जोड्दा 39 र 11 हाम्रो जोडिने भयो। त्यसैले 39 र 11 जोड्दा हामीले 50 प्राप्त गर्यौं। त्यसैगरी 28 सँग 48 जोडिने भयो जुन चाहिँ 60 भन्दा बढी भयो, अर्थात् 76 भयो। त्यसैले 60 लाई हामीले अगाडि पठाएर 16 लाई यता लेख्यौं। त्यसैगरी अब 16 अंश जुन छ त्योसँग शून्य अंश जोड्नु पर्ने हो। यताबाट 1 बाँकी हामीले अघि पठाएको 1 आयो, त्यसैले गर्दा यो 17 अंश भयो र 11 राशिसँग जोड्न केही पनि छैन, त्यसैले 11 राशि जस्ताको जस्तै भयो। यो हाम्रो मंगल स्पष्ट भयो। अब पंक्ति स्पष्ट ग्रह जुन पञ्चाङ्गमा दिएको छ त्यसलाई हामी बुधको लेख्दै छौं। बुध कति दिएको छ 6, 23, 27, 22 पञ्चाङ्गमा दिएको थियो जुन चाहिँ 8 गतेको लागि थियो। र हामीले निकालेको योगफल 2, 46, 49 थियो जुन चाहिँ अंश आदिमा छ र पञ्चाङ्गमा दिएको राशि आदिमा छ। अर्थात् 6 राशि 23 अंश 27 कला र 22 विकलामा थियो। यो पनि के थियो मार्गी थियो, त्यसैले यो पनि जोडिने भयो। 49 र 22 जोड्दा हामीले 71 प्राप्त गर्यौं र 60 लाई अगाडि पठाउँदा 11 बाँकी रह्यो। त्यसैगरी 46 सँग 27 जोड्यौं। अब यो पनि हामी क्याल्कुलेटरको सहायताले जोड्न सक्छौं है। क्याल्कुलेटरको जुन अहिले भर्खर हामीले साइन्टिफिक क्याल्कुलेटर युज गरेका छौं त्यसमै पनि जोडेर गर्न सक्छौं। मैले यसमा चाहिँ पहिले गरिसकेको हिसाब हुनाले यो तपाईहरुलाई मैले साइन्टिफिक क्याल्कुलेटरमा जोडेर देखाइरहिन। यो त्यसैगरी अब हामीसँग बृहस्पतिको आयो। बुधको हामीले जोड्यौं 27 र 46 जोड्यौं, 1 अगाडि पठाएर 14 लेख्यौं। त्यसैगरी 2 र 23 जोड्दा 25 भयो, 1 उताबाट आएकोले 26 भयो, 6 राशि जस्ताको तस्तै रह्यो। यो हाम्रो बुध स्पष्ट भयो। अब बृहस्पतिको पंक्ति स्पष्ट ग्रह कति दिएको छ त 9, 1, 50 र 27 दिएको छ। अब योसँग हामीले निकालेको योगफल जुन छ 0, 19, 39 त्यो अंश आदिमा छ र यो राशि आदिमा छ। यो कुरा तपाईहरु नबिर्सनु होला। अंशसँग अंश जोड्नुपर्छ, राशिसँग राशि, कलासँग कला र विकलासँग विकला, जुन जे छ त्यहीसँग त्यही जोड्नुपर्छ। अब 27, 39 जोड्यौं, हामीले 66 प्राप्त गर्यौं र 66 को 1 अगाडि पठाएर हामीले 6 लेख्यौं त्यहाँनेर र 50, 19 र 1 जोड्दा हामीले 70 प्राप्त गर्यौं र यहाँ 20 लेख्यौं। त्यसैगरी 1 र 1 जोड्दा 2 भयो, 1 अगाडि उताबाट आएको र 9 भयो जस्ताको तस्तै। अर्थात् यहाँ 9, 2, 20 र 6 भयो। अब पंक्ति ग्रह शुक्रको कति दिएको छ त 6, 9, 23 र 17 दिएको छ। त्यसलाई हामी जस्ताको तस्तै यहाँ लेख्यौं र 48 र 17 जोड्यौं जसले हामीलाई 65 प्राप्त भयो र 5 यहाँ लेखेर 1 अगाडि पठाइदियौं। त्यसैगरी 12 र 23 जोड्दा 35 भयो र 1 उताबाट आएको जोड्दा 36 भयो। त्यसैगरी 9 र 2 ले 11 भयो र 6 राशि जस्ताको तस्तै भयो। 6 राशि 11 अंश 36 कला र 5 विकला चाहिँ हाम्रो शुक्र स्पष्ट भयो। यो पनि मार्गी थियो, त्यसैले हामीले जोड्यौं। हाम्रो सबै ग्रहहरू मार्गी छ राहु बाहेक। अब हामी शनिको लागि गर्ने छौं। शनि 9 राशि 0 अंश 37 कला र 13 विकला दिएको छ। 49 र 13 जोड्दा 62 भयो। 2 यहाँ लेखेर 1 अगाडि हामीले पठायौं
9 सँग 37 जोड्यौं र 1 उताबाट आएको 1 जोड्दा 47 भयो र 0 अंशसँग जोड्न केही पनि छैन, 0 अंश जस्ताको जस्तै लेख्यौं। अब बाँकी रहेको राशिलाई लेख्यौं, अर्थात् 9 राशि 0 अंश 47 कला र 2 विकला चाहिँ हाम्रो शनि स्पष्ट भयो। अब हामी राहुको लागि गर्दैछौँ। राहु के छ त हाम्रो बक्री छ। मैले यहाँ तल्लोपट्टि यहाँ बक्री अघि लेखिसकेँ र बक्री भएको कारणले सबै जोडिएको थियो भने अब चाहिँ जुन योगफल छ त्यो चाहिँ घट्ने भयो। र राहु कति दिएको छ त हामीलाई 1 राशि 26 अंश 2 कला र 38 विकला दिएको छ। अब 38 बाट 43 घटेन, त्यसैले मैले 1 सापट्टि लिएँ र घटाउँदा मैले 55 प्राप्त गरेँ। यो म अलि छिटो किन गइराखेको छु भन्दा यहाँहरूलाई मैले यस्तो प्रकारले घटाउनको लागि अगाडि सिकाइसकेको छु। कसैले हेर्नु भएको छैन अगाडिको भिडियो भने अवश्य पनि हेर्नु होला, यहाँहरूले बुझ्नुहुनेछ। अब 2 बाट अर्थात् 2 उता गइसकेको छ, 1 उता गएको कारणले त्यो 2 चाहिँ 1 भएको छ। 1 बाट 5 घट्दैन, त्यसैले मैले 26 बाट 1 सापट्टि लिएँ र 61 बाट 5 घटाउँदा 56 बाँकी रह्यो। त्यसै गरी 26 अब 25 भइसकेको छ, 25 बाट 0 25 बाँकी रह्यो, 1 जस्ताको जस्तै, अर्थात् 1 राशि 25 अंश 56 कला र 55 विकला चाहिँ हाम्रो राहु स्पष्ट भयो। राहुमा 6 जोड्दैपछि हाम्रो के हुन्छ त केतु हुन्छ, त्यसैले 6 राशि जोड्ने हो है। 1 राशिमा 6 जोड्दा 7 राशि भयो, 25 अंश 56 कला र 55 विकला हाम्रो जस्ताको तस्तै रहने भयो। केतु हाम्रो स्पष्ट भयो। यसरी हामीले मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु र केतु 7वटा ग्रहहरू हामीले स्पष्ट गर्यौं। पङ्क्ति ग्रह जुन पञ्चाङ्गमा दिएको थियो त्यसको सहायताले गर्यौं। सबैभन्दा पहिला हामीले के गर्यौं त आज भन्दा इष्ट समय निकाल्यौं। इष्ट समय निकालेर चालन बनायौं, त्योबाट चालन निकाल्यौं। चालनलाई हामीले जुन ग्रहको लागि ग्रह स्पष्ट गर्ने हो त्यो ग्रहको पञ्चाङ्गमा दिएको समयको जुन चालन निकालेका थियौं त्यही समयको ग्रहको गतिसँग हामीले गुणान गरेर चाहिँ हामीले योगफल निकाल्यौं। मार्गी हुने ग्रहहरूको लागि हामीले योगफल जोड्यौं र बक्री हुने ग्रहहरूको लागि योगफल घटायौं। हाम्रो पञ्चाङ्गमा उक्त समयको जुन समयमा हामीले हिसाब गरेका थियौं उक्त समयमा केवल राहु ग्रह मात्रै बक्री थियो, तसर्थ राहु मात्रै हामीले घटायौं। मङ्गल, बुध, बृहस्पति, शुक्र र शनि 5वटा ग्रहहरू मार्गी भएका कारणले निकालेको योगफल सबै हामीले पञ्चाङ्गमा दिएको पङ्क्ति स्पष्ट ग्रहसँग जोडेर अन्तिम फल प्राप्त गर्यौं, जुन चाहिँ हाम्रो स्पष्ट ग्रह भयो। र यहाँहरूलाई केही समस्या भयो यो ग्रह स्पष्ट गर्नलाई भने कमेन्ट गर्नुहोला। अवश्य पनि म ग्रह स्पष्टसँग सम्बन्धित अर्को भिडियो पनि पछि लिएर आउने नै छु। मन परेमा लाइक, शेयर, सब्स्क्राइब र कमेन्ट गर्नुहोला। अब तपाईहरू स्वयं आफै चिना बनाउन सक्ने भइसक्नुभयो। चिनाको लागि चाहिने लगभग हामीले सबै कुरा गरिसक्यौं आजसम्मको उसमा गर्दाखेरि। अब ग्रहहरूको भुक्त भयात र भुक्त भभोगबाट कटाएर ग्रह कसरी लेख्ने भन्ने कुरा तपाईहरूलाई त्यो सिकाउन बाँकी छ। षड्वर्ग पनि यहाँहरूलाई मैले सिकाउन बाँकी छ। षोडश वर्ग बनाउन सकिन्छ, कुण्डली हो। षड्वर्ग कुण्डली बनाउन पनि कुनै समय मौका मिल्दा सिकाउने नै छौँ। हस्त आजको लागि यति नै। पुनः अर्को भिडियोमा मिल्ने नै छौँ। तबसम्मको लागि नमस्कार।